अहिले नेपालको त टपमै छ होला हन्डा सालमा नि क्या बोबाल चल्दै है कङ्ग्रेचुलेसन हन्डा Oh, so we have Honda GRAZIA. Come here. Sandy, मेरो साथी. बस. Good. बस. Alright everyone. Hello and namaste from the light of Asia. And it's me Utsav Vlogs. सबैजना सन्चै हुनुहुन्छ होला. And next vlog guys. के छ Sandy? Sandy पनि छ आज हाम्रो vlogमा. And we have Honda GRAZIA. सो यो चाहिँ हन्डाको स्कुटर हो आज हामी यो स्कुटरको बारेमा माइलेज टेस्ट गर्नेवालामा छौँ कति माइलेज दिन्छौँ भनेर हैन सो सुरुमा हामी पेट्रोल पम्प जान्छौँ मैले यहाँ आज चाहिने ग्याजेट्सहरू बोकिसकेको छु आज हामी अन रोड एन्ड अफ रोड टेस्ट गर्नेवालामा छौँ यो स्कुटरको है किनकि स्कुटर भनेको डेली युजको लागि हेर्नुहुन्छ झन् हन्डा जस्तो चलेको कम्पनीबाट त हजुरहरूले एकदमै एक्सपेक्ट गर्नुहुन्छ पेट्रोल सकाउने काम गर्ने हो त्यहाँ गएर बोतलमा मात्रै भर्ने यसमा नभर्ने 1 लिटर बोतलमा भर्छु म अनि यसमा अलिकति पेट्रोल छ त्यो भ्याउने हो सुरुमा हामी हैन आज कहाँ डुल्छौँ थाहा छैन मैले बोतलमा 2 लिटर हालिसकेको छु दुईटा बोतलमा हैन त्यो छुटाउन सजिलो हुन्छ 1 लिटर कुन हो भनेर यसमा पहिला पेट्रोल सकाम यसमा मैले पेट्रोल भराएको छैन यसमा पेट्रोल सकेपछि हामी आज माइलेज टेस्ट गर्छौँ यसको बोतलको 1 लिटर हाल्छौँ फेरि पेट्रोल पम्पमा आउँछौँ अनि त्यसपछि फेरि बोतलमा 1 लिटर भर्छौँ हामी किनकि अफ रोड टेस्ट नि गर्नु छ मलाई घर पनि फर्किनु छ फेरि 1 लिटर मलाई चाहिन्छ घर फर्किनुको लागि अनि त्यो चाहिँ फेरि आएर बोतलमा हामी रिफिल गर्नेवालामा छ हाम्रो अहिलेको काम भनेको चाहिँ यसको पेट्रोल सकाउने काम मात्रै हो यो स्कुटरमा धेरै फङ्क्सनहरू पनि छ अनि यसको मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ यो पास पनि छ नै कडा अनि हजुरको यहाँ सामान राख्नु पर्यो भने यहाँ छुट्टै ठाउँ छ यो सबै तपाईहरुलाई म रिभ्यूमा भन्छु सामान राखेर देखाउँछु मन पर्यो यार मलाई लास्टै ग्राजिया सो अहिले वर्कसपमा आएको छु अनि त्यसपछि अब यसको पेट्रोल निकालौँ अनि पेट्रोल रित्तै बनाएर म यहाँबाट बोतलबाट पेट्रोल हाल्छु यसमा अनि पेट्रोल पम्प गएर फेरि रिफिल गर्छु म बोतलमा अनि त्यसपछि आज हामी सिटी राइडदेखि डेली युजमा हामी कहाँ डुल्छौँ हो त्यसरी नै राइड गर्छौँ है सुरुमा के गर्छु भन्दाखेरि म स्यान्डीलाई घर पुऱ्याइदिन्छु अनि म एउटा सिटी राइडतिर लाग्नु पर्यो लाइक हुन्छ अनि जाम पर्छ यताउता ननस्टप लाइक डेली युजमा जसरी हुन्छ हाइवे राइड बिना पनि जहाँ रोकिन्छ म ठ्याक्कै त्यहाँ देखाउने छु तपाईहरुलाई सो मैले फेरि बोतल रिफिल गरेँ यो चाहिँ मेरो लागि हो हैन सो हामीसँग 1 लिटर छ यो स्कुटरमा एन्ड मैले ट्रिप पुरै रिसेट गरिदिएको छु अब हामी पेट्रोल नसकिने बेलासम्म कति ट्रिप कुट्छ हैन यो स्कुटर सो हामी एकदमै जेन्युन पारामा हेर्छु म एकदमै हुन्छ नि लाइक हजुरहरूलाई जेन्युन पारामै दिन्छु यो रिभ्यू चाहिँ रिभ्यू भन्दा पनि माइलेज टेस्टको जति दिएको छ त्यति नै दिन्छु किनकि मलाई तपाईहरुलाई एउटा राम्रो पर्सपेक्टिभ हुन्छ नि एउटा राम्रो रिजल्ट देखाएर तपाईले किनेपछि त्यस्तो नआउला हैन कि त त्यो भन्दा धेरै आउला बट त्यो कुरामा नराम्रो हुनुभन्दा अगाडि नै म एकदमै जेन्युन दिन चाहन्छु यो माइलेज टेस्ट चाहिँ सो यहाँबाट हाम्रो स्टार्ट हुन्छ लेट्स गो 2.4 किलोमिटर्स मात्रै हिँडिसके अनि अब हेर्दैछु म डुल्दिने हो जहाँ पनि डेली युजमा हामी ठेगानै हुँदैन नि त नि कता डुल्छौँ भनेर सो मजाले डुल्दिने मेरो पछाडि अंश छ मैले साथी लिएर आएको छु किनकि यो एकदमै धेरै मलाई थाहा छ माइलेज राम्रो छ मलाई एकदमै टाइम लाग्नेवालामा छ किनकि मैले एक्ज्याक्ट भ्यू देखाउनु पर्छ अब एकदमै एग्रेसिभ चलाएर फेरि एकदमै हुन्छ नि लाइक हिट बनाएर जाममा यसरी गरेर मैले एक्ज्याक्ट माइलेज दिन सक्दिनँ मैले भनेको डेली लाइफमा जसरी हुन्छ मैले त्यसरी चलाउनु पर्ने हुन्छ अनि त्यसरी चलाउँदाखेरि टाइम स्योर नै धेरै कन्ज्युम खान्छ मान्छेहरूले धेरै जस्तो चलाउने भनेको 40 to 50 को रेन्जमा 30, 40, 50 को रेन्जमा हो सो म त्योभन्दा धेरै चाहिँ पुस गर्न चाहदिनँ यो स्कुटरलाई किनकि त्यतिको रेन्जमा 30 to 60 को रेन्जमा कतिसम्म माइलेज दिँदै रहेछ त्यो हेर्न चाहन्छु जे होस् अहिलेको स्कुटरहरूमा चाहिँ धेरै एडभान्स टेक्नोलोजीहरू आइसकेको छ र म आज भन्दा पनि आज म माइलेजको बारेमा मात्रै कुरा गर्नेछु अनि फ्याटो बाटोमा के दृश्य देखिन्छ त्यो अनुसारको बारेमा मात्रै कुरा गर्छु र रिभ्यूको बारेमा चाहिँ फुल रिभ्यू चाहिँ अब यो पछिको भिडियोमा आउँछ हन्डाको सो त्यो भिडियो मिस नगरिदिनु ल ब्रेकिङ राम्रो छ यार यसको तर म चलाउँदा पनि भनिरहेको छु कि हुन्छ म भन्छु पर्फर्मेन्स पनि कस्तो छ म त्यो पनि सेयर गर्छु जो आइ एम एकदमै थ्याङ्कफुल फर हन्डा मलाई यो स्कुटर प्रोभाइड गरिदिनु भयो किनकि हन्डा भनेको एकदमै हुन्छ नि जेन्युन कम्पनी हो उहाँहरूले स्कुटर प्रोभाइड गरेर मैले तपाईँहरूकै सामु एउटा रिभ्यू दिन पाएँ तपाईँहरूको फ्युचरमा मेरोबाट हेरेर यो स्कुटर किन्नुहुन्छ भने आइल बी भेरी ह्याप्पी गाइज किनकि म तपाईँहरूको लागि गरिरहेको छु यो है हामी अहिले बौद्धमा छौँ म साखु गएर फेरि त्यहाँबाट एकलट फर्किम फेरि त्यहाँबाट एकलट फेरि भक्तपुर जाम यसरी सोचिरहेको छु किनकि हतपत चाँडै सकिने त होइन तेरे मेरे रास्ते हे जादुई मारते हे
मेबी हूँ तू भी है यहाँ। यो हुन्छ नि ग्लोभ्स बिना यो टच गर्दाखेरि यो ग्रिप यस्तो मिठो दिन्छ, हातमा छुट्टै फिल आउँछ कि। हामी अब साकुतर्फ लाग्दैछौँ। डेली युज भनेकै यस्तै हो गाइस, अन रोड अफ रोड यस्तै छ। अहिले चाहिँ यो स्कुटरहरू चाहिँ एकदमै मार्केट लिइरहेको छ होइन। नयाँ मोडल्सहरू आइरहेको छ। BS4बाट BS6 मोडल्सहरू हो, यो BS6 मोडल्सहरू हो होइन। राम्रो भर्जन भएर आइरहेको छ। मलाई चाहिँ मन पर्यो एकदमै, पर्फर्मेन्स एकदमै मन परेको छ। स्मुथ छ कि पर्फर्मेन्स, अनि ब्रेकिङ झ्याप्पै रोकिन्छ कि। 7.9 किलोमिटर्स, थाहा छैन कहाँ गएर स्टप हुन्छ। FI टेक्नोलोजीको स्कुटर हो, माइलेज एकदमै राम्रो हुन्छ, मलाई थाहा नै छ त्यो। घरि अफ रोड घरि अन रोड भइरहेको छ। मलाई यही चाहिएको थियो, यही भइरहेको छ। ओहो नि त हिलो छ्यापिरहेको छ। हिलो धुलो ग्राभेलहरूमा चाहिँ प्लिज गाइज राइड सेफ। यो डेली लाइफ अफ रोडतिर एकदमै कम्फर्टेबल छ। सिटको त्यो फर्म्सहरू धेरै त्यो हुन्छ नि, ब्याक पेन हुँदैन भनौँ न, फिल त्यस्तो चाहिँ दिँदैन। यो चाहिँ एकदमै कम्फर्ट। मान्छेहरूले हामीले हरेक बाइक किन्ने बेला, स्कुटर किन्ने बेला, गाडी नै किन्ने बेला हेर्ने भनेको एउटा लुक्स हुनु पऱ्यो। लुक्समा एकदमै बवाल छ यो लुक्स है। अनि अर्को कम्फर्ट हो। कम्फर्ट यहाँ म कुरा गर्दैछु, एकदमै कम्फर्ट भइरहेको छ। लाइक हुन्छ नि अफ रोडमा हजुरको बम्परबाट तल झर्ने बित्तिकै खेडाक्के गरेर कस्तो प्रेसर दिन्छ नि पछाडि, त्यो चाहिँ गरेको छैन कि यसले। एकदमै मजाले गइरहेको छ। जे आज दिनले नि सपोर्ट गरेको छ, नत्र अहिले त बर्खा छ नि त नि। अनि मलाई चिन्ता भइरहेको थियो पानी पर्छ कि भन्ने, भएन। बिहानतिर अलिकति मौसम त्यस्तै थियो। अनि अहिले चाहिँ पानी पर्छ भनेर निस्केपछि मैले भ्लग त्यो पज गर्नुपर्छ, कम्प्लिट हुँदैन। अनि अहिले चाहिँ जोस एकदमै हुन्छ नि, ग्राउन्ड क्लियरेन्स नै राम्रो रहेछ है। त्यो इम्प्रेसन राम्रो दिइरहेछ। ग्रेट। वाउ क्या बवाल छ है भ्यू हेर्दा है। बाइक स्कुटर कुनै कम्पनीको हेर्नुहुन्छ भने, गाडीको त मलाई नलेज छैन धेरै, तर बाइक स्कुटर कुनै कम्पनीको हेर्दै होइसिन्छ भने म चाहिँ एउटा जेन्युन कम्पनी जुन चाहिँ हुन्छ नि एकदमै मार्केट लिएर बसेको छ, पहिल्यैदेखि हुन्छ नि आइराखेको देखिराखेको एकदमै ट्रस्टेड कम्पनीको चाहिँ किन्नु होला भन्ने गर्छु कि। किनकि बाइकहरू सबै राम्रो हुन्छ, सबै कम्पनीको सबै राम्रो हुन्छ, स्कुटरहरूको पनि त्यही हो होइन। बट कुरा केमा आउँछ भन्दाखेरि पार्ट्सहरूको कुरामा आउँछ। पार्ट्सहरू चाहिन्छ, तर पार्ट्सहरू छ्यापछ्यापै एभाइलेबल हुँदैन होइन, कुर्नुपर्छ तपाईँहरू। अनि ड्युरेबिलिटीमा ड्युरेबल छ कि नै भन्ने कुरा पनि हुन्छ। सो यसरी नै अफ रोड अन रोड दुइटै डेली लाइफको टेस्ट भइरहेको छ भनौँ न। सो हेरौँ के कस्तो छ है यसको। अनि ड्युरेबिलिटीको पनि ड्युरेबल छ कि नै त्यो। सो यस्तो कुरा हेर्दाखेरि अब म चाहिँ कसरी बाइक किन्छु भन्दाखेरि, मेरो पर्सनल ओपिनियन भन्छु है तपाईँहरूलाई। म चाहिँ कसरी बाइक किन्छु, स्कुटर किन्छु भन्दाखेरि चाहिँ कहीँ गएर बिग्रिहाले पनि के, कुनै ठाउँमा बिग्रिहाले पनि धेरै पोइन्ट छ। सामान त्यहीँ बनोस् के, किनकि म धेरै ट्राभल गर्छु, मेरो लाइफै अहिले ट्राभलमा जोडिएको छ होइन। कहीँ गयो भने मेरो बाइक बिग्रिहाल्यो भने पनि बनाउने पार्ट्सहरू हुन्छ नि, जहाँ पनि छ्यापछ्यापी पाओस्, माइलेज राम्रो दियोस्, अनि त्यसपछि कम्फर्ट होस् तपाईँको। म एकदमै ट्रस्ट गर्छु यो कम्पनीलाई। लाइक यो चलाउँदाखेरि बाइक चलाएको जस्तो फिल आउने के। पावर पनि छ है अन्स, पावर पनि छ, ब्रेकिङ पनि। सेफ्टी हेर्नुपर्छ कि मेन कुरा नै, बबाल छ यार सेफ्टी। बज्र योगिनी होला, त्यहाँ गएर नगरकोट चलिदिउँ है। अफ भयो नि स्कुटर होइन, आफै अफ हुन्छ, मैले अफ गरेको छैन, आफै अन गर्नुपर्छ। एक्सिलेटर मात्रै लिने हो कि। सो हर्नको आवाज म रिभ्यूमा भन्ने छु। सो हामी बज्र योगिनी टेम्पलतिर लाग्दैछौँ। यता सबै पुरानो हिस्टोरिकल हुन्छ नि, लाइक घरहरू हेर्न पाउँछौँ, मन्दिरहरू हेर्न पाउँछौँ। जुन बाटो हिलो माटो छ, अलिकति ग्राभेल छ, ढुङ्गा छ। हामी डेली लाइफमा हिँड्ने यतिकै हो, तर एकदमै कम्फर्ट छ है। बिलिभ मी गाइज, तपाईँहरू टेस्ट राइड लिन सक्नुहुन्छ होन्डाको सोरुममा गएर। कम्फर्ट चाहिँ एकदमै दिन्छ यो स्कुटरले। पर्फर्मेन्स राम्रो छ, ह्यान्डलिङ राम्रो छ। म पहिला एकचोटि गएको थिएँ, त्यही भएर मलाई बाटो याद भयो भनौँ न। एउटा मङ्की वर्ल्ड जस्तो पनि छ त्यो टेम्पल त यार। बाँदर देख्न पाइन्छ नि त्यहाँ। हन्स तिम्रो साथीहरू के हेर न क्या दामी भाइ पिसफुल छ, कोही छैन। मलाई यस्तो भाइ अति मनपर्छ क्या। आम्मा हो यस्तै के, बाटो राम्ररी पिच नगरेपछि यो हुन्छ नि राम्रो।
तर बवाल छ हेर यताको ठाउँ है पिसफुल के बस्न आउँदाखेरि बाँदरहरू हेर्दै आउनु मिल्छ क्या दामी छ क्या ठाउँ है उकालोमा चाहिँ अलिकति बढी पेट्रोल खान्छ किन भन्दाखेरि हजुरको पावर धेरै युज गरेर हुन्छ त्यही भएर हो यस्तो कुरा पनि हामीले टेक्निकली बुझ्नुपर्छ कस्तो ठाउँमा अफ रोडमा धेरै हामीले पुस गरेर हुन्छौँ थ्रोटललाई इन्जिनले पावर धेरै जेनेरेट गर्छ उकालोमा अनि त्यस्तो कुराहरू चाहिँ हामीले फोकस गर्नुपर्छ हाम्रो स्कुटर हो त्यहाँ छ एकदम एकछिन फ्रेस हुनुपर्छ नन स्टप राइड पनि गर्नुभन्न पिसफुल छ साइलेन्ट कस्तो चराहरूको आवाज आइरहेको छ पछाडिबाट कस्तो मिठो छ क्या सी यो चाहिँ टेम्पल हो यो टेम्पल त्यहाँसम्म चाहिँ नजाऊँ एकछिन यहीँ बसौँ अनि त्यसपछि फेरि फर्किनुपर्छ सो हामी यताबाट निस्केको अब यताबाट हामी नगरकोटतर्फ लाग्छौँ भर्खरै अब 20 किलोमिटर कुद्न आएको थियो भनौँ न अब एक नगरकोट डुल्ने हो हेरौँ एक्ज्याक्ट माइलेज कति दिन्छ खरै 23 किलोमिटर त चल्यो यसमा टाइम पनि देखाउँछ 5 बज्यो है 5 बज्यो है 5:30 भएको छ आइस पावर त मिठो छ हेर न युनिटीमा हिँडेको के सबजना सही हो गो आइस यो सानो कस्तो क्युट देख्ने है ठुलो भएपछि पेटमै जाने हो तर सानोमा कस्तो क्युट देख्ने के अलिअलि माथि आएपछि बाटो सागरो हुँदै जाँदै रहेछ यताबाट नगरकोट जाने बाटो तर चिल चाहिँ वाइल्ड चिल रहेछ यार बाटो उताको हेरी चाहिँ पिसफुल के एकदमै रातिको टाइममा चाहिँ यस्तो बाटोहरू नहिँड्नु एकदमै डेन्जरस हुन्छ जुन कुरामा सुन्दरता छ त्यो कुरामा लाइक हुन्छ नि केयरफुल नै हुनुपर्छ हामी सो यो टाइमहरूमा चाहिँ हिँड्दा ठिक हो दिउँसोतिर रातिको टाइममा चाहिँ जङ्गली जनावर मान्छे सबैसँग डराउनुपर्छ दामी बनाउनु भएछ नि चलाउनु रमाइलो भइरहेछ रे यो बाटोमा ग्राजिया 29.4 किलोमिटर वाउ अति बवाल सनसेट हुन आँटेको छ नुवाकोटतिर पनि अब यतिको बाटो बन्नु पर्यो जाने बाटो बवाल हुन्छ यार बाटो चाहिँ अलिक साँगुरो छ उताबाट आउन सक्छ गाडीहरू ठुल्ठुलो गाडीहरू यु सुड बी सेफ आफ्नै लेनबाट हिँड्नु होला आज अफ रोड अन रोड दुइटै भइरहेको छैन फुल अफ रोड हो हान्नु पर्छ के छ र बास होइन त कटाइहाल्छ नि यति त मजाले नगरकोट नि आइपुग्यो जो सेक्सनको अफ रोड पनि रमाइलो भयो ब्रेक राम्रो छ ब्रेक राम्रो छ सो अहिले 36 किलोमिटर कुदिसक्यो हजुर हजुर हो बिग फ्यान बसाउँदैछ थ्याङ्क यू अहिले नि भ्लगमै हुनुहुन्छ है ल हेर्नु ल राइड सेफ हेलमेट लगाएर राइड गर्नु हेलमेट लगाएर राइड गर्नु ए रिभ्यू थियो आज हजुर बसाइरहेछ हुन्छ ब्रदर है ल जस यसरी यो फ्यामिली भेटिराख्नुहुन्छ खुसी लाग्छ अनि त्यसपछि यस्तै हो 36 किलोमिटर गुडिसक्यो काठमाडौँबाट कुनै ठाउँ नजिक घुम्न छ त नगरकोट पनि एकदमै राम्रो छ साखु साइडबाट आउनु म चाहिँ यो सजेस्ट गर्छु यहाँदेखि यहाँ नगरकोटसम्म आएको कस्तो पेट्रोल टिक्दा त है अलि उतै जाने हो यता एक फोटो ठमेलको लागि नि खिचौँ न भनेर कतातिर हान्ने भन त सही हो हान्दा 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 र यस्तो उयो के अरे यसलाई के भन्छ अरे साल होइन सालमा नि क्या बोबाल चल्दा है त्यो त हो रुखको बिचमा बसेर हानौँ न आइदेऊ तिमी उताबाट एउटा स्टोरी खिच्दो न बोबाल यार ठाउँ चाहिँ उता रुखबाट आउँछु अलराइट गाइज
यो स्कुटरले मलाई तानिरहेको छ, लाइक पेट्रोल सकिया जस्तो हुन्छ नि, पम्प गरिरहेको छ। सायद सकिन आँट्यो होला। लेट चाहिँ म एन्डसम्म कुदाउँछु है, पावरै दिएको छैन कि, तान्दै छोड्दै गरिरहेछ। 49.8 किलोमिटर, 50 किलोमिटर पुग्न आँटिसक्यो। त्यही माथि आज अफ रोड अन रोड त्यत्रो गरियो, सायद धेरै नै दिन्छ यो भन्दा। अब सकिन्छ यो चाँडै, त्यो पनि कुदाम न कतिसम्म पुग्छ एक्ज्याक्टै हेरिदिने हो कि, पेट्रोल सक्यो जस्तो छ। कुद्नै छोड्यो त, हेर एकछिन कुद्छ है, अब आफै रोकिन्छ है। कुद्दै छोड्दै, मैले एक्सिलेटर छोडेको छैन कि, केही छोएको छैन, ब्रेक हाने आफै ब्रेक हान्छ अनि कुद्छ है, पम्प गरेन कि मेन। ओके, सायद यही थियो होला माइलेज आजको 51.7। वाह यार 50 प्लस छ यार माइलेज त। बस त अन्स जति कुद्छ अझै कुदाइदिउँ न। खास गरी म यस्तरी कुदायो भने त एफआईमा असर पर्छ, यसरी चाहिँ नकुदाउनु होला। तर आज माइलेज टेस्ट कुद्न अन छ। फेरि अन छ, हेर न, यति नै रहेछ। ओके 51.7, 50 प्लस, कङ्ग्रेचुलेसन होन्डा। यस्तो राम्रो स्कुटर झिक्नु भएकोमा। त्यही पनि आज मेरो राइड थाहा थियो तपाईँलाई, अफ रोड यति गयो, मलाई मात्रै थाहा छ। अन रोड पनि त्यस्तै भयो। जस ग्रेट पर्फर्मेन्स। तपाईँले अब मैले अफ रोडहरू नलगायो है त लाइक 60 टच हुन आँट्थ्यो होला। लेट्स टप अप होइन। अब यसको चाहिँ यस्तो छ, फेरि यस्तो बबल छ फ्युलको सिस्टम। फ्युल यताबाट आफै खोल्छ है, यो लक छ नि यसरी। कहाँ छ लक? यो थिच्नुपर्छ, थिच त है, आफै अन हुन्छ। अब सिटको थिच त, यो त सप्रायमा हुन्छ। ओके, हाम्रो कोकको भाँडो यहाँ चाहिँ अलिकति, फेरि यहाँ यो छ। 1 लिटर भरिदिउँ ल, मजाले हालिदेऊ त। ए हालिदियो हुन्छ, घट्टङ टङ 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 टङ। ओके ल, ठिक छ। सो हाम्रो यहाँ माइलेज भनेको चाहिँ 51.7 किलोमिटर, 1 लिटरबाट 50 प्लस माइलेज छ है। त्यही पनि अफ रोड अन रोड गरेर हो, एक्ज्याक्ट चाहिँ थाहा पाएन। एक्ज्याक्ट चाहिँ हजुरको हुन्छ नि, गऱ्यो भने 60सम्म चाहिँ दिन सक्छ भन्ने चाहिँ क्यापेसिटी छ है। मलाई त्यो लागिरहेछ मैले आज चलाएको अनुसारले। सो दिस वाज फर टुडे गाइज होइन। अब माइलेज टेस्ट भइहाल्यो। अब यसको रिभ्यूको बारेमा आउँछ, यो स्कुटरमा के छ कस्तो छ, सिस्टम्सहरू त्यो सबै भिडियो आउँछ। अनि इन्स्टाग्राममा कनेक्ट भएर बसिराख्नु, म त्यता मेरो स्टोरीहरू राखिरहेको हुन्छु, तपाईँहरूले अपडेट थाहा पाइराख्नुहुन्छ। उत्सव_vlogs इन्स्टाग्राममा। एन्ड थ्याङ्क यू सो मच होन्डा वान्स अगेन फर दिस ग्राजिया। मैले रिभ्यू गर्न पाएँ, होप चाहिँ तपाईँहरूलाई मन पऱ्यो। मलाई चाहिँ एकदमै मन पऱ्यो, एकदमै फुल्ली 100% सेटिस्फाइड भनौँ न है। सो आजको लागि यति नै गाइज। अनि त्यही हो, फुल घरबाट घरदेखि यहाँ नगरकोट आएर पनि यहाँ भक्तपुरको बाटो टच हुने बेलासम्म सपोर्ट गऱ्यो भने चाहिँ कस्तो बबाल माइलेज दियो होला त, 51.7 किलोमिटर पर लिटर। सो आजको लागि यति नै। एन्ड इट्स मी उत्सव भ्लग्स साइनिङ आउट। पिस गाइज।